जय मसीह सबै प्रियहरूमा आज यहाँको माझमा लुकाको पुस्तक लुका 6 अध्याय पढ्नेछु। यहाँहरू हुनुहुन्छ सरिताको साथमा। सबातको प्रभु 6:1 सबात दिनमा उहाँ अन्नको खेतबाट भएर जाँदै हुनुहुन्थ्यो र उहाँका चेलाहरूले बाली टिपेर हातमा माड्दै खान लागे। 2 तर फरिसीहरूमध्ये कुनैले तिनीहरूलाई भने, सबात दिनमा जे गर्नु उचित छैन त्यो तिमीहरू किन गर्दछौ? 3 यसोले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, के तिमीहरूले यो पनि पढेका छैनौ? दाउदले जब तिनी आफै र तिनको साथमा हुनेहरू भोकाएका थिए तब के गरे? 4 कसरी परमेश्वरको घरमा पसेर अर्पण गरिएको रोटी झिकेर तिनले खाए र तिनीसँग हुनेहरूलाई पनि दिए, जो पुजारीहरूलाई बाहेक अरूलाई खान निषेध थियो। 5 अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र सबातको प्रभु हो। 6 अर्को सबातमा सभाघरभित्र पसेर उहाँले शिक्षा दिनुभयो। त्यहाँ एउटा मानिस थियो जसको दाहिने हात सुकेको थियो। 7 उहाँले सबातमा निको पार्ने काम गरेको खण्डमा उहाँलाई दोष लगाउने नियतले शास्त्री र फरिसीहरू उहाँको चेवामा थिए। 8 तर उहाँले तिनीहरूको नियत थाहा पाउनुभयो र सुकेको हात भएको मानिसलाई भन्नुभयो, यहाँ आऊ र खडा होऊ। अनि त्यो उठ्यो र खडा भयो। 9 तब यसोले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई सोध्छु, सबातमा असल गर्नु वा खराब गर्नु, प्राण बचाउनु वा नाश गर्नु कुन चाहिँ उचित हो? 10 अनि उहाँले सबैलाई चारैतिर हेरेर त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले त्यसै गर्यो र त्यसको हात सधैँ भइहाल्यो। 11 तर तिनीहरू रिसले चुर भएर यसोलाई के गरौँ भनी आपसमा मत्तो गर्न लागे। 12 प्रेरितहरू 12 ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरमा प्रार्थना गर्दै सारा रात बिताउनुभयो। 13 बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ दिनुभयो। 14 सिमोन जसलाई उहाँले पत्रुस नाउँ पनि दिनुभयो र तिनका भाइ अन्द्रियास, याकुब र यूहन्ना, फिलिप र बारथोलोमाई। 15 मत्ती र थोमा, अल्फायासका छोरा याकुब र सिमोन जो उग्रपन्थी भनिन्थे। 16 याकुबका छोरा यहुदा र यहुदा इस्करियोत जो विश्वासघाती भए। आशिष र श्राप। 17 उहाँ तिनीहरूसँग तल ओर्लेर एउटा समतल जग्गामा खडा हुनुभयो। उहाँका शिष्यहरूको एउटा ठुलो भिड र समस्त यहुदिया र यरुशलेम र समुद्र तटवर्ती टुरोस र सिदोनका इलाकाबाट ठुलो भिड। 18 उहाँका वचन सुन्नलाई र आफ्ना आफ्ना रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए। 19 सारा भिडले उहाँलाई छुन खोज्दथियो किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दथ्यो। 20 तब उहाँले आफ्ना चेलाहरूमाथि नजर उचालेर भन्नुभयो, धन्य तिमी दीन हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। 21 धन्य तिमी अहिले भोकाउनेहरू, किनभने तिमीहरू तृप्त हुनेछौ। धन्य तिमी अहिले रुनेहरू, किनभने तिमीहरू हाँस्नेछौ। 22 धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन् र बहिष्कार गर्नेछन् र गिल्ला गर्नेछन् र दुष्ट ठानी तिमीहरूका नाउँमा अपमान गर्नेछन्। 23 त्यस दिन रमाऊ र खुसीले उफ्र, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ,
किनकि तिमीहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई त्यसै गरेथे। 24 तर धिक्कार तिमी धनीहरू, किनभने तिमीहरूले आफ्नो सुख चैन पाइसकेका छौ। धिक्कार 25 धिक्कार तिमी अहिले तृप्त भएकाहरू, किनभने तिमीहरू भोकाउने छौ। धिक्कार तिमी अहिले हाँस्नेहरू, किनभने तिमीहरू शोक गर्नेछौ र रुनेछौ। 26 धिक्कार तिमीलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन्, किनकि यसरी नै तिनीहरूका पुर्खाहरूले झुटा अगमवक्ताहरूलाई गर्थे। शत्रुप्रति प्रेम 27 तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। 28 सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। 29 तिमीलाई एक गालामा चट्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोज्नेलाई तिम्रो दाउरा पनि लान देऊ। 30 तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। 31 जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। 32 तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। 33 तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि त्यसै गर्दछन्। 34 यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन्। 35 तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु र तिमीहरूको इनाम ठुलो हुनेछ। फेरि पाउने आशा नराखी ऋण। 35 तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। 36 तिमीहरूका पिता कृपालु हुनुभएझै तिमीहरू पनि कृपालु होऊ। अरूलाई दोषी नठहराउनु। 37 अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहराइने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। 38 देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। 39 अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो, के अन्धोले अन्धोलाई डोराउन सक्छ? के तिनीहरू दुवै खाडलमा पर्दैनन् र? 40 चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, तर पुरा शिक्षा पाएपछि ऊ आफ्ना गुरु जस्तै हुनेछ। 41 आफ्नो भाइको आँखामा भएको छेस्को तिमी किन देख्दछौ, तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? 42 तिमी आफ्नो आँखामा भएको मुढा देख्दैनौ भने आफ्नो भाइलाई, ए भाइ, तिम्रो आँखामा भएको छेस्को मलाई निकाल्न देऊ भनी तिमी कसरी भन्न सक्छौ? ए कपटी, पहिला आफ्नै आँखाबाट मुढा निकाल र तब तिमीले भाइको आँखामा भएको छेस्को निकाल्नलाई
छर्लङ्गै देख्न सक्छौ। रुख र त्यसको फल। 43 कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। 44 हरेक रुख त्यसको फलैबाट चिनिन्छ, किनभने काँडाका झाङबाट कसैले अन्जिर बटुल्दैन, न त घ्याम्पे एसेलुको झाङबाट अङ्गुर बटुल्छ। 45 असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ, र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि कुन कुराले हृदय भरिएको हुन्छ, मानिसको मुखबाट त्यही निस्कन्छ। 2 घरको दृष्टान्त। 46 मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? 47 जो म कहाँ आउँछ, मेरा वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो, म तिमीहरूलाई बताउने छु। 48 त्यो एउटा घर बनाउने मानिस जस्तो हो, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो, अनि जब भल चल्यो र जल प्रवाह उर्ली आए र त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। 49 तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एउटा यस्तो मानिस हो, जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो, तब त्यो घर तुरुन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो। परमेश्वरले यस वचन पाठद्वारा हामीहरू सबैलाई आशिष दिनुभएको होस्। कृपया यो वचन अरूलाई पनि बाँड्न नभुल्नुहोस्। धन्यवाद। जय मसीह।